अब यसरी हामीले हैन अब मानौँ कि 3 वटा मेरो राउटर छ 3 वटा स्विच भइहाल्यो पनि हामी मुभ गरौँ अब चाहिँ हामीले चाहिँ पहिला सबभन्दा फर्स्टमा पहिला यसमा पोर्ट थपिहालौँ हैन अब दुईटासम्म त ठिक छ तेस्रो म आउँदाखेरि हामीलाई के गर्नुपर्छ पोर्ट थप्नुपर्छ सो मैले एउटा सिरियल केबल WIC2T भन्ने छ त्यसमा क्लिक गरेर यहाँ मुभ गरेर यसमा हाल्दिएँ मैले यसलाई पनि अन गरिदिएँ सेम त्यही तरिकाले सबैमा चेन्ज गर्दै जाने तपाईको स्क्रिन देखिएको छैन त्यो ए सरी एकछिन सर ल देख्यो सर यसरी हामीले 2T मा मैले चेन्ज गरेछु सबै राउटरमा तपाईहरु पनि चेन्ज गरिदिनु होला यदि छैन भने यसरी हामीले चेन्ज गरेर यसलाई अफ गरिदिने फेरि सेकेन्ड राउटरमा पनि गएर तपाईको यहाँ अफ गरिदिने पहिला पावरलाई अनि त्यसपछि यहाँ WIC2T छ त्यसमा क्लिक गरेर यहाँ हाम्रो खाली ठाउँ भएको पोर्टमा अन गरिदिने अब यति भइसकेपछि हामीलाई के गर्नुपर्छ वायर लगाउनु पर्छ सो वायरमा म अटोमेटिक वायर नै ल्याउँछु सेम त्यही तरिकाले यसमा पनि गर्दिउँ अब यति भइसकेपछि पहिला हामीले के गर्नुपर्छ आइपी लाई पहिला मिलाइहाल्नु पर्यो हैन आइपी हामी कुन कुनमा के दिने भनेर त मानौँ कि मसँग कतिवटा डिपार्ट छ 3 वटा डिपार्ट छ हैन त मैले फर्स्ट डिपार्टको आइपी मैले कुनै मानौँ कि मैले अब जुन पनि दिन सक्छु 20 नै मानौँ हैन 20.1 हाल्दिए यसको 20.1 20.0.2s को हाल्दिए मानौँ कि यसको हाम्रो गेटवे चाहिँ 20.0.0.3 हाल्दिए अब यहाँ चाहिँ 21 गरिदिउँ अर्को नेटवर्कमा 21 यसको 21.0.0.2 हाल्दिउँ यति भइसकेपछि अब यसको चाहिँ म 22 हाल्दिन्छु 1 यसको 2 चाहिँ यसको यसको गेटवे चाहिँ 22.0.0.3 यसको चाहिँ 13 हाल्दिउँ 23 हाल्दिउँ यसको 23.0.0.1 2 हाल्दिने अब लास्टको म एउटा 24 हाल्दिन्छु 1 यसको 24.0.0.2 हाल्दिए यसमा गेटवे चाहिँ 24.0.0.0. यसको 3 चाहिँ गेटवे हाल्दिए हैन अब यति भएपछि हामीले कतिवटा नेटवर्क यसमा युज गर्यौं भनेपछि 20 को पनि भयो एउटा 21 को दुईटा 22 को 3 वटा 23 को चाहिँ 4 वटा अनि 24 को 5 वटा हैन त 3 वटा राउटरमा हाम्रो 5 वटा नेटवर्क भयो किन भयो एउटा हाम्रो लोकल ल्यान को लागि एउटा नेटवर्क मैले हाले 20 को लागि त्यसपछि एउटा हाम्रो अर्को पीसी राउटर 1 टु राउटर 2 सम्म अर्को नेटवर्क मैले हाले डिफरेन्ट टाइपको फेरि अर्को लोकल यो ल्यानमा सेकेन्ड राउटरको ल्यानमा चाहिँ अर्को आइपी हाल्दिए अनि सेकेन्ड राउटर टु थर्ड राउटर सम्मको लागि एउटा आइपी हामीले एउटा रेन्ज आइपी असाइन गर्यौं अनि चाहिँ त्यसपछि थर्ड राउटरको लोकल ल्यान नेटवर्कमा अर्को आइपी हाल्यौं त्यही भएर यो 5 वटा भयो हैन अब हामीलाई के गर्नुपर्छ भनेपछि सबभन्दा पहिला फर्स्टमा हामीले आइपी असाइन गर्नु पर्यो त आइपी असाइन पहिला पीसी मा गरिहालौं सो पीसी 0 20.0.0.0.1 हैन अब ट्याब 20.0.0.0.2 सरी यसको गेटवे चाहिँ 3 हो सो 3 हाल्दिने सक्यो यो नेक्स्ट मा हामी जाम 20.0.0.0.2 20.0.0.0.3 यो पनि हाम्रो सक्यो त्यसरी नै हामी अब सेकेन्ड राउटरको पीसी मा
यो वायर मेरो त एउटा मात्र रेड आयो त, अर्को चाहिँ किन भएन? हजुर ए वायरमा नि तपाईको जस्तो दुईटा वायर रेड छ, मेरो त एउटा मात्रै भयो भनेको नि, सेकेन्ड टु थर्ड राउटरको मात्र। हजुरले नि हजुरले चाहिँ एउटामा बिर्सिनु भएको होला, एउटा कुनै राउटरमा नि त जुनमा भएको छैन नि, वायर लागेको छैन नि, हजुर त्यही राउटरमा त्यही दुईटा राउटरमा चेक गर्नुहोस्, कुनैमा तपाईँको टुटी भन्ने एउटा पोर्ट हामीले तपाईँले थप्नु भएको छैन। यो थपेको भएको भए त्यो राउटर हो, त्यो ट्राई गर्नु होला। भएन भने मलाई स्क्रिनसट गरिदिनु न, म हेरिदिरहेको छु। अब यति भइसकेपछि अब सेकेन्डमा पनि हामीले आइपी हाल्नु पर्यो। सो डेस्कटप, अनि डेस्कटपमा गएर कति थियो 22 थियो, 22.0.0.0.3 होइन, यो पनि हाम्रो सक्यो। लास्टमा 24 बचेछ। सो 24 को पनि हामी सेम त्यही तरिकाले गरिदिने। 24.0.0.1 24.0.0.0.3 24.0.0.2 24.0.0.3। अब यति भइसकेपछि हामी एकचोटि अब कम्युनिकेसन हाम्रो छ कि छैन त्यो हेरिहालौँ। सो पिसी टु पिसी एकदम करेक्ट छ, सक्सेस, यो पनि सक्सेसै हुन्छ होला। यो पनि तिनटै सक्सेस भएपछि यति हाम्रो कम्प्लिट भयो होइन। अब राउटरतिर हामीलाई जानु पर्यो। राउटरमा अब फर्स्टको राउटरमा चाहिँ मलाई दुईटा आइपी असाइन गर्नु पर्यो। कसको हाम्रो एउटा इन्टर गेटवेको लागि अनि एउटा चाहिँ हाम्रो अर्को राउटरको लागि। अब यहाँ गएर इनेबल गरिदिनुहोस् कन्फिग टर्मिनल। यति गरेपछि इन्टरफेस जीआईजी छ होइन, जीआईजी 0/0 हो। सो यहाँ आइपी एड गरिदिनु 20.0.3 255.0.0.0 इन्टर हानिदिनुहोस्, नो सर्ट गरिदिनुहोस्, पोर्ट अन हुन्छ। अब सेकेन्डको पनि हामीले आइपी असाइन गर्नु पर्यो। सो इन्टरफेस अब त्यसको नाम चाहिँ यसी 010 छ होइन, 0:1/0 अनि यहाँ पनि आएर आइपी एड गरिदिने। फोनको हाम्रो 21 छ। सो 21 को नो सर्ट गरिदिनुहोस्। यो पनि यसको हाम्रो काम सक्यो। अब सेकेन्ड राउटरमा जाने। सेकेन्ड राउटरमा कतिवटा आइपी हाल्नु पर्यो? 3वटा आइपी हाल्नु पर्यो। एउटा हाम्रो गेटवेको लागि, एउटा हाम्रो यो नेटवर्कको लागि, अर्को यो नेटवर्कको लागि। त हामी सीएलआईमा जाने। सीएलआईमा यहाँ नो गरिदिनुहोस्। नो गरेर राउटरमा आउनुहुन्छ, इनेबल गर्नुहोस्। इनेबल गरेर कन्फिग टर्मिनलमा जानुहोस्। अब यहाँ चाहिँ इन्टरफेस फर्स्टको मेरो जीआईजी छ भने जीआईजी 00 गेटवेको लागि आइपी एड गरिदिने। कति आइपी यसको 22 छ, 3.255.0.0.0 नो सर्ट गरिदिने। फेरि अर्को इन्टरफेसमा पहिला यतापट्टिको हेरिहालौँ कुन आइपी छ। यसी 1010 छ होइन, यसी 0/1/0 होइन। सो यति गरिसकेपछि इन्टर हानिदिनुहोस्। आइपी एड 21.0.0.0.2 छ होइन, 255.0.0.0। अहिले चाहिँ त्यो रेड छ, अब ग्रिन हुन्छ। ग्रिन भइसक्यो। अब सेकेन्ड राउटरको थर्ड राउटरसम्मको लागि एउटा अझै छ हाम्रो यसी 001 होइन, यसको के छ 13.0.0.1 छ आइपी। पहिला फर्स्टमा हामी इन्टरफेस यसी 0/1/1 आइपी एड। त्यसपछि हाम्रो कुन आइपी एड गर्नु छ 23 को 1.255.0.0.0 नो सर्ट गरिदिनुहोस्। यति भएपछि यसको पनि काम सक्यो। यसमा पनि हामीले
तीनवटा आइपी एड गरिसक्यौँ हैन अब यति गरिसकेपछि लास्ट राउटरमा हामीले कतिवटा आइपी दिनु पर्यो दुईटा दिनु पर्यो एउटा हाम्रो गेटवेको लागि एउटा अर्को नेटवर्कको लागि यसको लागि सेम त्यही CLI मा जानुस् नो गर्दिनुस् नो गरेर अनि अब इनेबल गर्दिनुस् कन्फिग टर्मिनल गर्दिनुस् कन्फिग टर्मिनल गरेर फेरि इन्टरफेस GIG 0/0 गर्दिनुस् अनि IP 8 24.0.0.3 को छ भने 3 स्पेस 255.0.0.0 नो सर्ट गरिदिनु ग्रीन भयो हाम्रो अब नेक्स्ट लास्ट हाम्रो आइपी असाइन गर्नु पर्यो यसको सिरियल केबलको हैन त्यो इन्टरफेस SC 010 SC 0/1/0 IP 8 23.0.0.1 सरी 2 हुन्छ यसको 255.0.0.0 नो सर्ट अब सबै ग्रीन भयो हाम्रो अब यति सबै ग्रीन भइसकेपछि हामी के बोल्छौँ भनेपछि हाम्रो कन्फिगरेसन यतिसम्मको लागि ठिक छ यसलाई चेक पनि गरिहालौँ फर्स्ट PC2 राउटरमा क्लिक गरे ओके अब सेकेन्डको राउटरमा पनि ओके थर्डको राउटरमा पनि हामी ओके छ यसमा तीनटैमा क्लियर छ अब राउटर टु राउटर हेर्यो यो राउटरदेखि यो सेकेन्ड राउटरमा सक्सेस यो राउटर सेकेन्ड राउटर थर्ड राउटर सक्सेस तर फर्स्ट राउटर टु थर्ड राउटरमा गऱ्यो भने फेल्ड हुन्छ हैन अहिले किनभने हामीले रुट गरेको छैनौँ कुनै प्रोटोकल पनि युज गरेको छैनौँ त्यही भएर यो फेल्ड आएको अब हामीलाई एकअर्कासँग सबैमा कम्युनिकेसन गराउनु पर्यो भने हामीलाई कुन मेथड युज गर्नु पर्यो अहिले राउटिङ इन्फर्मेसन प्रोटोकल त्यसको लागि सेम हामी डबल क्लिक गर्ने CLI मोडमा जाने ब्याक आइहाल्नुस् कन्फिगरेसनसम्म कन्फिगरेसनमा आएर के गर्नुस् भनेपछि अघि जस्तै सेम राउटर रिप हाल्नुस् राउटर रिप अनि यसरी हामी राउटर रिपमा आइहाल्यौँ अब यति आइसकेपछि अघि मैले भने थिएँ तपाईँको यो फर्स्टको राउटरमा कतिवटा नेटवर्क यहाँ छ दुईटा छ एउटा हाम्रो ल्यान्ड नेटवर्कको लागि एउटा अर्को पीसीको लागि हैन अर्को नेटवर्क अर्को राउटरको लागि त्यहाँ हामी एउटा 20 को छ एउटा 21 को छ सेम त्यही तरिकाले तपाईँ टाइप गर्न सक्नुहुन्छ नेटवर्क 20 छ भने 20.0.0.0 इन्टर हान्दिनुस् सेम तपाईँको एउटा अझै 21 को छ भने एउटा 21 छ भने 21 हाल्दिनुस् भयो सक्यो हाम्रो यो फर्स्ट राउटरमा अब सेकेन्ड राउटरमा पहिला हेर्नुस् तपाईको सेकेन्ड राउटरमा कतिवटा हाल्नुपर्छ हामीलाई तीनवटा हाल्नुपर्छ एउटा चाहिँ हाम्रो गेटवे लोकल एरियाको लागि एउटा चाहिँ हाम्रो यो सेकेन्ड राउटर फर्स्ट राउटरको लागि जुन यो नेटवर्क छ हाम्रो अनि सेकेन्डमा यो 23 को नेटवर्क हैन सो तीनवटा हाल्नु पर्यो त्यसको लागि के गर्नु पर्यो सेम त्यही तरिका कन्फिगरेसन मोडमा जाने यहाँ तपाईँ नेटवर्क सरी यहाँ राउटर रिप लेख्नुस् राउटर रिप हाल्दिनुस् राउटर रिप लेखेपछि अब नेटवर्क हाल्दिनुस् नेटवर्क अनि त्यसपछि हामी एउटा अब नेटवर्कमा मेरो कुन नेटवर्क हाल्नु छ मलाई फर्स्टको चाहिँ यो 22 छ 22.0.0.0 हाल्दिने त्यसपछि हाम्रो एउटा 21 छ सो 21 पनि गर्दिने एउटा चाहिँ हाम्रो लास्टको 23 छ हैन तीनवटा आइपी हामीसँग कनेक्टेड छ सो यति गर्दिने तीनवटा भयो सक्यो यसको पनि काम अब लास्ट राउटरको काम के छ भनेपछि हामी सेम यही तरिकाले यहाँ पनि हामी गर्नुपर्छ सो एक्जिट गर्ने कन्फिगरेसनमा आउने कन्फिगरेसनमा आएर राउटर रिप गरिदिने यहाँ चाहिँ नेटवर्क हालेर अब कुन कुन नेटवर्क छ हाम्रो यहाँ दुईटा छ हैन एउटा 24 को छ एउटा 23 को छ जुन दुईटै हालिदिनु पर्यो हामीलाई अनि एउटा चाहिँ हाम्रो 23 छ सो 23 गरिदिने सक्यो हाम्रो यहाँ पनि कन्फिगरेसन हैन अब एकअर्कासँग हामीले कम्युनिकेसन जताबाट कम्युनिकेसन गरे पनि हामीलाई कम्युनिकेसन हुनु पर्यो मेन च्यालेन्जिङ हाम्रो त्यो थियो अब चाहिँ हेरौँ के हुन्छ कि हुँदैन फर्स्ट राउटर टु लास्टको ल्यापटपमा म पठाइरहेको छु फर्स्ट टाइम चाहिँ फेल्ड लिन्छ यदि कन्फिगरेसन सबै कम्प्लिट छ भने सक्सेस लिन्छ सेकेन्ड टाइम यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सक्सेसफुल भयो हैन यसरी हाम्रो कन्फिगरेसन कम्प्लिट भएको जस्तो देखिन्छ त्यसको लागि हामी चेक गरिहालौँ यो राउटर टु अर्को पीसीमा हेरौँ सक्सेस यो राउटर टु यो पीसीमा हेरौँ सक्सेस फेल्ड लिन्छ फर्स्ट टाइम सेकेन्ड टाइम चाहिँ सक्सेस लिन्छ सो प्रब्लम भएन
अब यो राउटर 2 अब कुनै अर्कोमा हेरौँ सक्सेस थियो त्यो यो बुझ्नु भइरहेछ सर छ सर बुझिरहेको छु केही कन्फ्युजन लाग्यो हजुरहरूलाई छैन पुरै क्लियर हुनुहुन्छ नि यो कन्फिगरेसन गर्न सक्नुहुन्छ सक्छौँ हो यो चाहिँ तपाईको यो चाहिँ अहिले जुन प्रोटोकल पढिरहेको छौँ भने यो प्रोटोकल रिप भने राउटिङ इन्फर्मेसन प्रोटोकल यो चाहिँ मात्रै सिस्कोको लागि मात्रै हैन यो तपाईको डिफ्रेन्ट टाइपको नेटवर्किङ डिभाइस जुन अब डिफ्रेन्ट कम्पनीको होला नि तपाईको राउटरहरू त्यो सबैमा यो लागू हुन्छ सेम यही कोड हुन्छ सेम तपाईको यही कन्फिगरेसन यही तरिकाले हुन्छ सो तपाईहरु अब कुनै नयाँ डिभाइस पाउँदा पनि तपाईहरु यो चाहिँ प्रोटोकल युज गरेर कम्युनिकेसन गराउन सक्नुहुन्छ तपाईको अब एचपी होस् या तपाईको कुनै अरु होस् हैन हवाई पनि होस् अब त्योहरुमा काम लाग्छ यो तपाईहरु सर अहिले गर्नुस् अनि म पनि यही छु हैन केही प्रब्लम भयो भने मलाई भन्नु होला अब 4 वटा 5 वटा गर्न सक्नुहुन्छ तपाईहरु सक्छौँ हो तपाईहरु नि अब एउटा यति मात्रै हैन दुईटा तीनवटा राउटर मात्रै हैन 5 वटा 6 वटा राउटर 7 वटा राउटर सम्म ट्राई गर्नुहुन्छ भने तपाईहरुलाई पुरो माइन्डसेटमा नै यो नेटवर्किङ पुरै कन्सेप्ट नै क्लियर भयो हुन थाल्छ हैन सो तपाईहरु यसरी ट्राई गर्नु होला यसमा केही प्रब्लम भने त म छँदै छु तपाईहरु पनि ट्राई गर्नु भइराछ कि पछि गर्नुहुन्छ यसको प्र्याक्टिस अहिले म त एकछिनमा निस्किनु पनि पर्ने भयो ए हुन्छ स्योर सर हैन त्यो त बेग्लै कुरा हो एकचोटी चाहिँ तपाईहरु के गर्नु होला ट्राई गर्नु होला जति यसमा छ अब यो रेकर्डिङ राखिदिनु सर हुन्छ सर मैले नै एकछिन अपलोड गरिदिरहेको छु त्यो अपलोड हुन्छ दुईटै भिडियो अघिको पनि दुईटा वाला पनि यो तेस्रो तीनवटा राउटरको पनि अनि हजुर यो रेकर्डिङ दुईटा रेकर्डिङ चाहिँ अझै पठाइदिनु भने यसो भरोसामा हाल्ने भन्थ्यो नि ए हुन्छ तपाईहरुको अब मेरो राति तपाईहरुको दिउँसो हुन्छ है हुन्छ सर म हालिदिइरहेको छु तपाईहरुलाई अहिले नै अपलोड गरेर सुत्नुभन्दा पहिले म अपलोड गरेर सुत्दिन्छु अनि म लिंक पनि सेन्ड गरिदिन्छु सबैजनामा अनि आर्यन सरहरु किन आउनु हुँदैन सर खै मलाई त थाहा भएन हौ अस्ति उठ्न ढिलो भयो भन्दै थियो आज पनि खोइ के भयो ए कुनै काममा होला सायद हुन्छ अब रिकर्डिङहरु त छँदै छैन उहाँहरुले प्र्याक्टिस गर्दा पनि भयो त त्यसको आजको लागि यति नै सर आज गरौँ अब सिके अब के प्रब्लम आयो भने हामी भोलि अलिकति डिस्कसन गर्ने यसको नभए भोलि अर्को हामी प्रोटोकल पर्ने ल हुन्छ सर यसमा त के प्रब्लम आएन नि जीयूआई मा अब सीएलआई मा क्लियर हुनुहुन्छ नि यो प्रोटोकलमा हेलो हजुर क्लियर छ ए त हुन्छ सर आज हामी यतिमै अब अफ गरौँ अनि भोलि चाहिँ हामी अब नयाँ एउटा कुनै नयाँ हामी प्रोटोकल पर्नुपर्छ ल हुन्छ हुन्छ हस् त ल बाइ ह्याभ अ नाइस डे सर यु टु बाइ थ्यांक यू सर वेलकम